यदि तपाईहरु इमो युजर हुनुहुन्छ भने तपाईको इमोमा कुनै पनि कन्ट्याक्ट नम्बरहरु यस्ता कनेक्ट हुँदछ जुन कन्ट्याक्ट नम्बरहरु तपाईको मोबाइल फोनमा एड छैन र तपाईले तिनी कन्ट्याक्ट नम्बरहरुलाई चिन्नु हुँदैन र यदि तपाईको इमोमा यस्ता कन्ट्याक्ट नम्बरहरु बार-बार एड हुँदछ भने अब तपाईले आफ्नै इमो भित्रबाट थाहा पाउन सक्नुहुन्छ कि तपाईको इमो नम्बर कुन साथीले आफ्नो इमोमा एड गरेछ भनेर धेरै आसान तरिकाले आफ्नै इमोको सेटिङबाट थाहा पाउन सक्नुहुन्छ र तपाईले तिनी कन्ट्याक्ट नम्बरलाई डिलिट या ब्लक पनि गर्न सक्नुहुनेछ। आज तपाईलाई कसरी आफ्नो कन्ट्याक्ट नम्बर कुन साथीले आफ्नो इमोमा एड गरेछ भनेर कसरी थाहा पाउन सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु जान्न चाहनुहुन्छ कि आफ्नो इमो नम्बर कुन साथीले एड गरेछ भनेर थाहा पाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै हेल्पफुल रहनेछ। आउनु साथीहरु कसरी यो सेटिङलाई इनेबल गर्ने र कसरी आफ्नो इमो नम्बर कुन साथीले एड गरेछ भनेर थाहा पाउने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौं। यदि तपाईले आफ्नो मोबाइल फोन नम्बर कुन साथीले आफ्नो इमोमा एड गरेछ भनेर थाहा पाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस् र तल दिएको कमेन्टमा तपाईले एउटा कमेन्ट गर्नुहोस् र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र अल नोटिफिकेसनमा प्रेस गर्नुहोस्। र यदि तपाईले आफ्नो इमोमा आफ्नो मोबाइल फोन नम्बर कुन साथीले एड गरेछ त भनेर धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो इमोलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको इमोको इन्टरफेस यस्तो देखाइनेछ र अब तपाईहरु सिलेक्ट गर्नुहोस् र तपाईले यहाँनिर एउटा यस्तो अप्सन पाउनुहुन्छ जुन इमोको नयाँ अपडेटको माध्यमबाट यो अप्सन या यो फिचर सबै जनालाई उपलब्ध गराइसकेको छ। अब तपाईले यहाँनिर पपुलर हु एड मी भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यो बटनमा क्लिक गरेर यहाँनिरबाट तपाईले जान्न सक्नुहुन्छ कि तपाईको मोबाइल फोन नम्बर कुन साथीले आफ्नो इमोमा एड गरेछ भनेर तपाईले यहाँनिर यसरी देख्न सक्नुहुन्छ। यदि तपाईले यिनी साथीलाई आफ्नो इमोमा पुनः कनेक्ट गर्न चाहनुहुन्छ भने तपाईले साइडमा दिएको राइट बटनमा क्लिक गरेर यिनी साथीलाई एड गर्न सक्नुहुन्छ र तपाईले यिनी साथीलाई कुरा गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट त्यो साथीलाई एड या च्याटिङ पनि गरेर तपाईले च्याट गर्न सक्नुहुन्छ र यदि तपाईले यो साथीलाई ब्लक गर्न चाहनुहुन्छ भने माथि दिएको ब्लक बटनमा यदि तपाईले यो साथीलाई ब्लक गर्न चाहनुहुन्छ भने माथि दिएको ब्लक बटनमा क्लिक गरेर पनि तपाईले ब्लक गर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमोबाट धेरै आसान तरिकाले यो सेटिङलाई हेर्न सक्नुहुन्छ र तपाईले यदि यहाँनिर यो सेटिङलाई उपलब्ध छैन भने तपाईले माथि दिएको एक्सप्लोर बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा एड फ्रेन्डको अप्सन देख्न सक्नुहुन्छ। एड फ्रेन्डमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर सबैभन्दा तल देख्न सक्नुहुन्छ पपुलर हु एड मी भनेर तपाईले दिएको छ। यो सेटिङमा क्लिक गर्नुहोस् र तपाईले त्यही सेटिङलाई यहाँनिर पनि देख्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले जान्न सक्नुहुन्छ कि तपाईको मोबाइल फोन नम्बर कुन साथीले एड गरेछ भनेर धेरै आसान तरिकाले जान्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल फोन नम्बर कुनै पनि साथीले आफ्नो मोबाइल फोनमा एड गर्छ र उसले इमो खोलेछ भने तपाईलाई त्यहाँनिर यसरी देखाइनेछ।